हेर्नुहोस् है बाटोघाँटो फर्म खराब भए वातावरण बिग्रियो युवालाई रोजगारी पाइएन सबै कुरा बिग्रियो यो चाहिँ ठिक गर्नुहोस् ठिक गर्नुहोस् खबरदार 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 भन्छु मलाई पो खबरदार भन्नुहुन्छ अझै मेरो पछि लागिरहनु भएको छ ए यो नगर्नुहोस् है जनतालाई सुविधा दिनुहोस् है आम नागरिक रोइरहेछन् है नागरिकको सुविधामा ध्यान दिनुहोस् है व्यतिथि बढी भयो है भ्रष्टाचार नगर्नुहोस् है कमिसन खोरीमा नबु नडुब्नुहोस् है देशको अस्मिता जोगाउनुहोस् है सीमा जोगाउनुहोस् है राष्ट्रको स्वाभिमान जोगाउनुहोस् है यसलाई नचढाउनुहोस् है यो लड्न त्यो सम्हाल्नु है भन्ने त्यो कुरा हेर्न जानु पर्थ्यो फेरि मेरो पछि लाग्नु उहाँ अहिले पनि मेरो पछि लागिरहनु भएको छ क्या मलाई राजनीति आउनुपर्ने जरुरी थिएन त्यसले गर्दाखेरि अझै पनि त्यही लागिरहनु भएको छ अझै पनि त्यहाँ ठाउँ छ कि यसलाई बचाउन सकिन्छ कि भन्ने सोच के तान्ने हुन्छ कि यता सकिन्छ कि उता सकिन्छ त्यति ध्यान त्यति मेहनत कमसे कम मलाई दिने जति ध्यान मलाई यसलाई सक्न सकिन्छ कि भन्ने जति ध्यान जनतालाई बचाउन सकिन्छ कि भन्नेमा लगाएको भए रवि लामी छानेलाई फसाउन अनेकौं प्रयास फेरि कसले खेल्दैछ त यसबारे निकै ठुलो खुलासा रवि लामी छाने अब जेल जान्छन् प्रचण्ड र केपी शर्मा ओलीलाई पनि मुद्दा हाल्ने युवराज सफलको अभिव्यक्ति फेरि रवि लामी छानेको पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा पर्यो उजुरी के रवि लामी छानेको पार्टी अब ध्वस्त हुन्छ त यसबारे सम्पूर्ण जानकारी रवि लामी छानेको संसद पद खारेजी भएको प्रतिनिधि सभालाई गराइयो जानकारी अन्तत रवि लामी छाने विरुद्ध चौतर्फी हमला केपी शर्मा ओलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब रवि लामी छानेलाई गृह मन्त्रालयमा फर्काएर अदालतको मानहानी गर्नु हुँदैन रवि लामिछाने सांसद नभएको सभामुखद्वारा जानकारी प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ सुनेपछि देव गुरुङले भने गृह मन्त्रालयमा विकल्प खोज्ने हो तयारी नपुगेको भन्दै नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित सरकारमा बस्ने कि बाहिरिने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीमै भयो दुई धार रवि लामिछानेलाई छानेलाई गृहमन्त्री बनाए त्यसको भागीदार प्रधानमन्त्री प्रचण्ड हुनुपर्ने नेता भीम रावलको चेतावनी र नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय कुनै पनि हालतमा नछाड्ने हाम्रो भागको मन्त्रालयमा दाबी हो भन्ने रवि नै गृह मन्त्रालय बन्ने कुरो नभएको डेल प्रसाद अ डेल प्रसाद अर्यालको अभिव्यक्ति केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेलले पालै पालो भेटे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामी छानेलाई गृह मन्त्रालयमा फर्काउन दिए दबाब यता रवि लामी छानेको पार्टी नै खारेजी माग गर्दै सर्वोच्च अदालत तथा निर्वाचन आयोगमा परे उजुले अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेरेर दिनुहुन्छ विदेशदेखि हेरेर देख्नुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला दर्शक मिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शक महानुबाबुर हामीहरूले पल पलको अपडेट रवि लामी छाने विरुद्ध लड्ने तथा रवि लामी छानेलाई फसाउन खोज्ने विरुद्ध यति बेला पल पलको अपडेट दिइराखेका छौँ तपाईँहरूले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला दर्शक महानुबाबुहरू र लाइक सेयर र रवि लामी छानेको लागि एउटा सेयर गरी कमेन्ट गर्न

दर्शकबिन सकेसम्म रवि लामिछानेलाई जेलै कोच्ने गरी यति बेला निकै ठुला चलखेलहरू सुरु हुने गरेका छन् दर्शकबिन यसैबीच प्रतिनिधि सभालाई रवि लामिछानेको सांसद पद खारेजी भएको निकै दुःखद खबर जानकारी गराइएको छ बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले चितवन क्षेत्र नम्बर दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको सांसद पद खारेजी भएको जानकारी गराएका छन् प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारी दर्ता गर्ने क्रममा बुझाएको नागरिकताको प्रमाणपत्र अवैधानिक रहेको सर्वोच्च अदालतको संवैधानिक इजलासले ठहर गरेपछि उनको सांसदसँगै उनी सांसद पदसँगै उपप्रधान तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी सांसदीय दलको नेतामा सभापतिबाट पदमुक्त भएका थिए सभाको बैठकमा सभामुख घिमिरेले सर्वोच्च अदालतको उत्प्रेषणको र उत्प्रेषणको रवि लामिछानीको उम्मेद्वार बनेको निर्वाचित भएको र प्रमाणपत्र पाएको लगातार लगायतका काम बदर गरेको पत्र प्राप्त भएको जानकारी कर दिएका छन् रवि लामिछानीको सांसद पद खारेज भएको अन्तत सभालाई जानकारी गराइएको छ दर्शकबिन यसैबिच यता रवि लामिसानेको पार्टीको खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ सम्भवतः रवि लामिसानेलाई दर्शक महानुभावहरू बिचौलियाहरूले अब जेलमै कोस्ने गरेर लागिरहेका छन् यसैबिच रवि लामिसाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता प्रक्रिया नै गलत भएको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ निवेदक युवराज पौडेल सफलले अदालतको संवैधानिक इजलासले बन्दा पेश गरेको नागरिकता अवैधानिक ठहर गरेकोले सोही नागरिकता पेश गरी रविलामिछानेले गरेका निर्णयहरू अवैध हुने भएको उल्लेख गर्दै स्वतन्त्र पार्टी नै खारेजीको माग गर्दै निवेदन गरेका छन् दर्शक महानुबाबरू यिनलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई दुई शब्द भन्न नभुल्नुहोला दर्शक मिने यसबिच माघ तेह्र गते सर्वोच्च अदालतले नेपाली नागरिकता नलिकन ना प्रतिनिधि सभा निर्वाचनमा भाग लिएको भन्दै रवि लामिसानेको उपप्रधान तथा गृहमन्त्री र सांसद पद खारेजी गरिदिए सबै पद घुमाएको थिए सर्वोच्च अदालतको आदेशपछि गैर नागरिक ठगर भएका रवि लामी छाने माघ पन्ध्र गते नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन् सोही दिन उनी पुनः पार्टीको सभापति समेत भएका थिए दर्शक महानुबाबु यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई जवाब फर्काउँदै रवि लामिसानेलाई गृह मन्त्रालयमा फर्काएर अदालतको मानहानि गर्नु हुँदैन भनेर कानुनविदहरूसँग सल्लाह गरेर मात्रै निर्णय लिने जवाब फर्काएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अदालतको फैसलालाई चुनौती दिने गरी कुनै काम नगर्ने स्पष्ट पारेका छन् बुधबार बिहान सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली नागरिकता नहुँदा पद गुमाएका राष्ट्रिय स्वतन्त्र र पार्टीका सभापति रवि लामिछानेलाई फेरि गृह मन्त्रालयमै ल्याउन दिएको सुझावको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो अडान लिएका हुन् दर्शकबिन उक्त भेटका क्रममा केपी शर्मा ओलीले संविधान कानुनको कुराभन्दा पनि विगतमा भएको समझदारीलाई कार्यान्वयन गरेर जानुपर्ने धारणा राखेका थिए कानुन र संविधानले के भन्छ भन्ने कुरा होइन अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले भेटमा भने रविजीको पार्टीलाई गठबन्धनमा ल्याउँदा हामीले जे समझदारी गरेका थियौँ त्यही अनुसार कार्यान्वयन गर्नुपर्छ यसो उसो भनेर रोक्न मिल्दैन जब आफ्ना प्रधानमन्त्रीले प्रचण्डले अदालतको आदेशलाई चुनौती दिने गरी कुनै निर्णय गर्न नहुने बताएका थिए अदालतको आदेश हेर्नु पर्यो अहिलेसम्म फुल टेक्स्ट आएको छैन अहिले नै हतार गरेर त्यही मन्त्रालयमा ल्याउन कानुनलाई नमानेको मानहानी गरेको हुन्छ प्रधानमन्त्रीले भने संविधानको खिलाफमा हामी जानुहुन्न त्यसमाथि उहाँको रवि लामिछाने पासपोर्टको कुरा पनि रहेछ त्यसमा फौजदारी अभियोग लाग्ने नलाग्ने हेर्नु पर्यो भनेर प्रधानमन्त्रीले जवाब दिएका हुन् प्रधानमन्त्रीको कुरा सुनेपछि फेरि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बाहना गरेर गठबन्धन दललाई बिचकाउन नहुने समेत सचेत गराएको बुझिएको छ तर प्रधानमन्त्री प्रचण्डले कुनै व्यक्तिका लागि नभई कानुनी व्यवस्थालाई ख्याल गरेर चल्न खोजेको कुरा राखेका हुन् सरकार संवैधानिक व्यवस्था अनुसार चल्छ कसैलाई चित्त नबुझ्न पनि सक्छ प्रचण्डको भनाइ उद्धित गर्दै माओवादी महासचिव देव गुरुङले भने अदालतको फैसला र रा आदेशलाई राज्यका सबै अङ्गले मान्नुपर्छ सरकार गठन हुँदा मैले उहाँ रवि लामिसानेलाई गृहमन्त्री दिएको होइन र भनेर प्रश्न गरेका छन् अहिले त अदालतको फैसला भएपछि परिस्थिति फेरिएको बताएका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि रविले मागेकै मन्त्रालय नदिए गठबन्धनमा समस्या प नपर्न प्रचण्डलाई सुझाव दिएका हुन् मलाई लाग्छ गठबन्धनलाई समस्या पार्ने गरी तपाईँले कुनै कदम चाल्नुहुन्न हामीले यो गठबन्धनलाई अलि परिसम्म लैजाने सोचेका छौँ ओलीले भने यसमा सोच विचार गरेर छिट्टै निर्णय गर्नुहोला त्यसपछि प्रधानमन्त्रीले कानुनवेद सांस संविधानवेद महानधिवक्ता र विज्ञहरूसँग छलफल परामर्श गरेर टुङ्ग्याउने जवाफ दिएको बताइएको छ गृहमन्त्री रवि लामिसाईलाई नै लयमै फर्काउन चौतर्फी दबाब आएको बिरिफुङ आफ्ना नेताहरूसँग प्रचण्डले गरेका छन् बुधबार बिहान पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी शेरेस र महासचिव देव गुरुङसँग प्रचण्डले सो कुरा बताएका हुन् रविलाई नै गृह मन्त्रालयमा फर्काउन सबैतिरबाट दबाब आएको छ मैले नियम र कानुनले अहिले फर्काउन नमिल्ने भनेको छु प्रचण्डको भनाइ उद्धित गर्दै गुरुङले भनेका छन् पात्र र मन्त्रालय चेन्ज गरौँ भन्ने सुझाव हामीले पनि दिएका छौँ यसैबीच प्रधानमन्त्री प्रचण्डले बुधबार राप्रपादक क्ष एवं उप तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलसँग बारुवाटारमै गएर छलफल गरेको खबर प्राप्त भएको छ एकै दिन उनले सत्ता साझेदार दलका केही प्रमुखसँग छलफल गरेर आफ्ना नेताहरूसँग अबको निकासबारे छलफल गरेको समेत जानकारी प्राप्त भएको छ दर्शकमिन भेटमा आफूले प्रधानमन्त्रीले लिएको अडानमा समर्थन जनाएको महासचिव देव गुरुङले बताउँदै दे। अदालतको आदेशलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ त्यसको मानहानि गर्नु भएन भन्यो गुरुङले भने गठबन्धन जोगाउने नाममा कानुन च्यात्ने काम हामीबाट हुनै हुँदैन गत तेह्र माघमा शुक्रबार सर्वोच्च अदालतले रवि लामिसानीसँग नेपाली नागरिकता नभएको फैसला गरेपछि सांसद गृहमन्त्री र पार्टी सभापति समेत खारेज भएको थियो पन्ध्र माघमा नागरिकता पुनर्प्राप्ति गरे पनि रवि विरुद्ध दोहोरो राजधानी लिएर दुरुपयोग गरेको मुद्दा फैसला दर्शकबिन अझै भइसकेको छैन त्यसमाथि रवि लामी छानेको नागरिकताको विषयमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ अझै आइसकेको छैन यही अवधिमा तत्काल फेरि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने अडानले सत्ता साझेदार दलभित्र असमझदारी बन्न थालेको छ मङ्गलबार मात्रै राहदानी दुरुपयोग लिएर रा रवि लामिछाने विरुद्ध प्रहरीमा परे अर्को जुरी परिसकेको छ दर्शक महानुभाव रु तपाईँहरूले रविला मिछानेबारे के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला गृहमन्त्री बनाए फेरि त्यसको भागीदार